नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी वास्तविकताको उजागर गर्दै पीडितको आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, आधा आकाश ढाकिएका महिलालाई घरभित्र मात्र सीमित गरिनु हुँदैन। एउटा पुरुष शिक्षित भए ऊ मात्र शिक्षित हुन्छ, एउटी नारी महिला शिक्षित हुँदा पुरै घर शिक्षित हुन्छ भन्ने मान्यतामा हामी सबै सहमत हुनुपर्छ। तर यिनै आधा आकाश ढाकिएका नारीहरू स्वतन्त्र बन्दा कतिसम्म गर्छन्? आफ्नो परिवारको मर्यादा, सामाजिक मूल्य मान्यताको कति ख्याल गर्छन्? केवल तीजमा देखेका कतिपय नाचगान अनि सार्वजनिक सर्वाधिक लोकप्रिय बनेको टिकटकमा हेरी पुग्छ। टिकटकमा नेपाली नारीहरूले देखाउँदै आएको अङ्ग प्रदर्शनको होड अनि हरितालिका तीजमा परम्परा र संस्कृति छाडेर बढाउन थालिएको विकृतिको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। स्वर्गको टुक्रा जस्तो हाम्रो देश सबै थोक भएर पनि अस्तव्यस्त अनि भद्रगोल छ। जात जाति, भाषा, वेशभूषा अनि विभिन्न पर्व र संस्कृतिले भरिपूर्ण देशमा अस्थिरता र अन्यलताको भुमरी मडारिँदैछ। सुसंस्कृत समाज, सभ्य नागरिकको बसोबास भएको शान्त विश्वकै गर्वयोग्य मानिने हाम्रो समाज आजकल विकृत बन्दैछ। सामाजिक सञ्जाल टिकटकमा राखिने भिडियो र लाइभमा हाम्रा नारीहरूले गर्ने अङ्ग प्रदर्शनले तपाईँ हामीलाई लज्जित बनाइरहेका छन्। बाकी यो रिपोर्टमा। नेपालीमा एउटा उखान नै छ, देखाउनेलाई भन्दा देख्नेलाई लाज। हो, आजकल बालबालिका, युवा युवतीदेखि वृद्ध वृद्धासम्म झुम्बिने सामाजिक सञ्जाल टिकटकमा यस्तै दृश्यहरू भाइरल बन्छन्, बनाइन्छन्। टिकटकमा विभिन्न गीत र व्यङ्ग्यात्मक शब्दहरूमा अभिनय अनि नक्कल गर्दै हालिएका भिडियोहरू यस्ता छन् जुन भिडियो परिवारका सबै सदस्य सँगै बसेर हेर्न सकिँदैन। अझ लाइभमा बस्ने युवतीदेखि महिलासम्मका हरकत लाज पचाउने खालका छन्। अर्थात् टिकटकमा नेपाली महिलाहरूले नाङ्गो नाच नै देखाइरहेका छन्। टिकटकमा राखिने भिडियो अनि लाइभमा गरिने अङ्ग प्रदर्शनीको होड हेर्दा लाग्छ नेपाली नारीहरू पुरै नाङ्गिने अभ्यास गरिरहेका छन्। वयस्को उन्मादले मातिएका युवती मात्रै नभएर अधवैंसे महिलासम्मका टिकटक हरकतहरूले नेपाली समाज कता जाँदैछ भन्ने प्रश्न उब्जाइदिएको छ। खुलेआम सामाजिक सञ्जालमा अपलोड गरिने भिडियो अनि लाइभ बसेर गरिने यौनाङ्गको प्रदर्शनीले अब हामी युरोपेली समाज जस्तै नाङ्गिन थालेका त छैनौँ। यौन हाम्रा लागि पनि पानीको प्यास अनि खानाको भोक जस्तै सामान्यत बन्न थालेको होइन, अनगिन्ती प्रश्नहरू उठ्न थालेका छन्। अनि यसरी खुलेआम सामाजिक सञ्जालमा नाङ्गो नाचको रवैया मच्चाएर स्वतन्त्रताको हवला दिनेहरू चौतर्फी आलोचनाको तारोबन्दा समेत सुध्रिएका छैनन्। बरु पक्ष स्थलदेखि यौनीसम्मको प्रदर्शनबाट भ्युज र लाइक अनि गिफ्टको खेती गर्ने युवा युवती अनि अधवैंसीहरूको जमात बढ्दो छ। हुन त आधा आकाश ढाकिएका महिलालाई घरभित्र मात्रै सीमित गरिनु हुँदैन भन्ने मान्यतामा हाम्रो पनि साथ र समर्थन छ। एउटा पुरुष शिक्षित भए ऊ मात्र शिक्षित हुन्छ, एउटी महिला शिक्षित हुँदा पुरै घर शिक्षित हुन्छ भन्ने मान्यता वास्तविकतामा परिणत हुनुपर्छ भन्नेमा दुई मत नै छैन। तर महिलाले विवेक पुर्याएर काम गर्छन्, उनीहरूको शिक्षाले परिवार अनि समाजलाई सबल र सक्षम बनाउँछ भन्ने आकलन सामाजिक सञ्जालमा पोखिने अनि देखाइने अश्लील हरकतले गलत साबित गर्दैछन्। हाम्रो संस्कार, संस्कृति अनि समाजले पचाउने भन्दा बढी गर्ने स्वतन्त्रताको नाममा सामाजिक सञ्जालमा नाङ्गिने परम्परा पक्कै पनि राम्रो होइन। स्वतन्त्रताको सदुपयोग होइन दुरुपयोग गर्ने नेपाली महिलाहरूको बढ्दो जमातले सभ्य अनि सुसंस्कारयुक्त नेपाली समाजलाई समेत विकृत बनाउने चिन्ता नेपाली समाजमा बढ्न थालेको छ। आखिर किन सामाजिक सञ्जालदेखि सार्वजनिक उत्सवहरूमा समेत यौनाङ्गको प्रदर्शनीमा हौसिँदै छन् त नेपाली महिलाहरू? सोसियल मिडियामा त्यस्तै एक्टिभिटिज मात्रै गर्ने मान्छे भन्ने चाहिँ अघि पनि मैले भने, उसलाई जसरी पनि के हुनु छ चर्चा कमाउनु छ, उटिपट्याङ गरिसक गरेर होइन, केही न केही उटिपट्याङ गलत अथवा केही फरक काम गरेर चाहिँ चर्चा कमाऊँ भन्ने जो जसमा छ भने त्यो पनि सोसियल मिडियाले नै सिकायो कि के भयो भन्दाखेरि, अब यहाँ चाहिँ तपाईँको रातरात के हुन्छ, मान्छे भाइरल भइदिएको छ,
होइन देखावटी सामाजिक सिकाइ होइन त एउटा मान्छे होइन रातारात एकाएकी भएछ यस्तै उटीपट्याङ गरेर भाइरल भइसकेपछि उसको नाम पनि भयो चर्चा पनि भयो पैसा पनि कमाउला रातारात सेलिब्रिटी भएपछि कसलाई सेलिब्रिटी हुन मन लागेन सबैलाई छ नि त मलाई पनि त सेलिब्रिटी बन्न मन छ होइन अनि कोही चाहिँ अब अलिकति बुद्धिको बौद्धिक मान्छे होइन अलिकति इज्जतको ख्याल गर्ने मान्छे ए यो हुँदैन है भन्ने मान्छे त त्यस्तातिर लाग्दैन तर अलिकति कम पढे लेखेका मान्छेहरू जसरी पनि चर्चा कमाउनुपर्छ भन्ने खालका मान्छेहरूले त जे पनि गर्न चाहिँ के हुन्छन् तयार हुन्छन् पछिल्लो समयमा त्यही देखेको छ त्यही भएर पटक मैले के भने भन्दा सबैलाई रोगी नै हो भनेर त नभनौँ एउटा मानवीय स्वभाव हो देखावटी गर्ने देखाउने चर्चा कमाउने अब कसैले सही राम मार्ग अपनाएर चर्चा कमाउला कसैले यस्तै हल्का फुल्का उटीपट्याङ काम गरेर चर्चा कमाउला गोरामा एउटा कुहिएको आलुले सबैलाई कुहाए जस्तै यस्ता विकृतिले अश्लीलता थप झाँगिने चिन्ता बढ्नु स्वाभाविक हो हुन त फेसबुक टिकटक लगायतका सामाजिक सञ्जालमा झुन्मिने सबै युवा युवती महिलाहरू गलत पनि छैनन् कतिपयले फेसबुक र टिकटक लगायतका सामाजिक सञ्जाललाई आफ्नो व्यापार व्यवसाय विस्तारको सहयोगीका रूपमा उपयोग गर्दै मनग्य मुनाफा समेत हात पारिरहेका छन् कतिपय युवा युवती अनि बालबालिका परिपक्व महिलाहरूले समेत आफ्नो सकारात्मक क्षमता प्रदर्शनीको माध्यमका रूपमा यस्ता सामाजिक सञ्जाललाई सदुपयोग गर्दै आएका छन् सामाजिक सञ्जाल मात्रै नभएर महिलाले मनाउने तिज लगायतका पर्व मनाउने नाममा झाँगिएको अश्लीलताको प्रदर्शनले नेपाली मौलिकता अनि संस्कृति विकृत बन्ने चिन्ता गर्न थालिएको छ महिलाहरूलाई सशक्तिकरण गर्न जहिले पनि पाइन्छ होइन अब त्यो तिजको मौका पारेर कसैले गर्दै हुनुहुन्छ भने अब ठिकै छ त्यो गरेको पनि तर खराब कुराहरू नगरौँ होइन अब रक्सी खाएर त सबैको घर बर्बाद भएकै छ नि त पुरुषले रक्सी खाँदा त यो बर्बादी भइरहेछ अहिले धेरै चाहिँ समस्याहरू घरमा कलह झगडा श्रीमान श्रीमती सँगै बस्न नसक्ने अवस्था आइरहेछ भने होइन अब महिलाले पनि रक्सी खाएर बाटो बाटोमै लड्न थाल्यो भनेदेखि त्यो चाहिँ अवश्य पनि खराबै कुरा हो होइन तर अब काम गर्ने मान्छेहरूले पहिला पनि खान्थे कि शारीरिक श्रम धेरै गर्ने मान्छेहरूको निमित्त अलिकति जाँड रक्सी खान अनुमति छ शास्त्रले पनि तर चाहिँ त्यो चाहिँ अब आफ्नो परम्पराअनुसार संस्कृतिअनुसार खानु पऱ्यो नि त होइन त्यो संस्कृतिअनुसार खाने हो त्यसमा त्यही भएर मैले के भने आफ्नो परम्परामा गौरव गर्ने शिक्षा भएन क्या एउटा दासतन्त्रमा जाने होइन अब पुरुषहरू चाहिँ ठेगानमा नबस्ने रक्सी खाएर मातेर हिँड्ने होइन अब बाहुनहरू त टुप्पी पाल्नु पऱ्यो होइन जनै लाउनु पऱ्यो धोती फेर्नु पऱ्यो बिहान स्नान गर्नु पऱ्यो होइन अनि त्यसपछि गएर चाहिँ पूजा गर्नु पऱ्यो तर्पण गर्नु पऱ्यो वेदपाठ गर्नु पऱ्यो खोइ त त्यो के पनि नगर्ने पुरुषहरूले अनि महिलाहरूलाई मात्रै गाली गर्नलाई आफ्नो समय शक्ति श्रम खर्च गर्ने यो चाहिँ गलत कुरा हो कि पहिला पुरुषहरू सुध्रिएपछि महिलाहरू आफै सुध्रिन्छ क्या अब पुरुषहरू बिग्रिएपछि अब उनीहरूले कोसँग सिक्ने त आफ्नो घरको श्रीमानै ठिक छैन भने श्रीमतीले पनि बाटो बिगार्छ नि त होइन त्यो कारणले गर्दा फेरि पुरुषहरू पनि बाटोमा हिँड्नु पऱ्यो महिलाहरू पनि बाटोमा हिँड्नु पऱ्यो कुबाटोमा कोही पनि हिँड्यो भनेदेखि त्यो घर पनि बर्बाद हुन्छ समाज पनि बर्बाद हुन्छ देश पनि बर्बाद युवती अनि वयस्क महिलाहरूले सामाजिक सञ्जाल फेसबुक टिकटक चलाउनै हुन्न चाडपर्वमा खुलेर रमाउनु हुन्न भन्ने हाम्रो मत होइन तर स्वतन्त्रताको नाममा बढ्दै गरेको अश्लीलता र नाङ्गो नाचको होडले सभ्य मानिने नेपाली समाज विकृत र आलोचित बन्नुहुन्न आफू चाहिने भन्दा बढी भुल्दै गर्दा एकपटक आफूसँगै रहेको परिवार अनि समाज आफ्ना सामाजिक मूल्य मान्यताको पनि ख्याल गर्ने कि सामाजिक सञ्जालमा मात्रै सीमित छैन यो विकृति मिलेसम्म पाएसम्म नाङ्गिने अभ्यासमा छन् नेपाली नारीहरू सामाजिक मूल्य मान्यता संस्कार अनि परिवारको बन्धन तोडेर खुल्ला बन्न चाहँदै त छैनन् नेपाली महिला भनिँदै गर्दा तिजमा देखेका विकृतिको थप प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि सामाजिक सञ्जाल टिकटकमा देखिने दृश्य देखाउनेलाई भन्दा हेर्नेलाई लाज लाग्ने खालका छन् अझ परम्परागत मूल्य मान्यता र संस्कार सहितको पर्वमा समेत विकृति झाँगिएको छ देश विदेशमा छरिएका नेपाली नारीहरूले मिलेर स्वतन्त्र भएर हरितालिका तिज मनाउँदै गर्दा अश्लील नाचका केही दृश्यहरूले तिजको शोभा नै धुमिल बनाएका छन् बाँकी यो रिपोर्टमा महिला र तिज एकअर्काका प्राय बाछी हुन् हुन पनि हो वर्षभरि घर व्यवहार धानेर बस्ने महिला दिदीबहिनी अनि आमाहरू वर्षमा एक दिन खुलेर रम्न पाउनुपर्छ दरखाने अनि व्रत बस्ने मात्रै नभएर वर्षभरिका सङ्घर्षका सुख दुःखका अनुभवलाई गीत मार्फत पोख्दै मन हलुका बनाएर नाचगानमा रमाउनु पर्छ हो कतिपय तिज यस्तै छन् जसले विगतका परम्परालाई जीवन्त बनाउने काम गरेका छन् हरितालिका तिजको संस्कार अनि संस्कृतिलाई केही परिवर्तनसहित पुस्तान्तरण गरेका छन् Hey, go!
हो तीज यस्तै सभ्य र परम्पराको निरन्तरता बन्नुपर्ने। तर हाम्रा आमा दिदी बहिनीहरूले मनाउने धार्मिक अनि सांस्कृतिक पर्व तीज आजकल फेरिएको छ। समाज र संस्कृतिलाई अधिक स्वतन्त्रताले थिच्दा तीजका नाममा शरीर कपडा र सम्पत्तिको प्रदर्शन गर्ने होड चलेको छ। अझ तीजमा गरिने कतिपय नृत्य अनि अश्लील हरकतहरूले त सिङ्गो नेपाली समाजलाई नै लज्जित बनाइरहेको छ। यो हरितालिका तीज पर्वमा समेत यस्तै भड्किला अश्लीलताहरू देखिएका छन्। तीजका नाममा महिनौदेखि दरखाने अझ दारूमा लट्ठिने परम्परा सामान्य जस्तै बन्न थालेको छ। सुरुमा सम्भ्रान्त परिवारका महिलाले पैसा उठाउँदै पार्टी प्यालेसमा तीजको दर खुवाउने चलन बसाए पनि अहिले यो प्रतिस्पर्धाको परम्परा नै बनेको छ। तीजका कार्यक्रममा जाँदा सामान्य पहिरन लगाएर हुँदैन। महँगा साडी ढकढकाउँदै गरगहनाले झपक्क भएर हिँड्ने, मदिरापानमा रमाउने तीज कार्यक्रमले समाजका एकाथरी मानिसमा नैराश्यता बढाउँदा अर्को थरीमा भने उत्सवको माहौल देखिने गरेको छ। हो यस्तै तडक भडक अनि मदिराको होडकै विकृतिका कारण कतिपय जिल्ला प्रशासन कार्यालयले त महिनौदेखि चल्ने यस्ता गतिविधिमाथि प्रतिबन्धकै कदम चालेका छन्। यसले पनि देखाउँछ मानिसको आमदानीले थेग्न नसक्दा यस्ता भड्किला बनेका पर्वले दुर्घटना निम्तिने खतरा बढिरहेका छन्। जिल्ला प्रशासनबाट भन्दा पनि सरकारले केन्द्रीय तहबाटै एकीकृत कार्यक्रम बनाएर सबै चाडपर्व र फजुल खर्च निरुत्साहित गर्नुपर्ने आवाज समेत उठ्न थालेको छ। पर्व मनाउँदा मितव्ययिता र अनुशासन चाहिन्छ, तर यसैलाई लिएर बर्बादै भयो भन्ने सोच्न राख्न नहुने मत समेत महिला अधिकार कर्मीहरूको छ। कतिपय महिला अधिकारको वकालत गर्नेहरू त बिहान 5 बजेदेखि राति 1 बजेसम्म युवा युवतीहरू भट्टी र डिस्कोमा उफ्रिँदा विकृति नदेख्ने, प्रशासनले तीज कार्यक्रममा कसरी विकृति देख्यो भन्दै प्रश्न समेत गरिरहेका छन्। तीजसम्म सम्बन्धित दर खाने लगायतका कार्यक्रम मात्रै होइन, तीजका अवसरमा सिर्जना गरिने गीत पनि भड्किलो बन्दा पर्वको मौलिकता मासिएको भन्दै चिन्ता गर्नेहरू पनि धेरै छन्। आखिर कस्तो बन्नुपर्छ त तीज पर्व, यो पनि सुनौ। जुन कुरा पस्नेसम्म गऱ्यो त्यो समस्या भएन, अब त्यो पसेन, समाजलाई पनि पचेन, त्यसले समाजलाई असर गर्यो, नकारात्मक प्रभाव पार्यो, त्यसले विकृतिहरू पैदा गर्यो, अपराधहरू पैदा गर्यो भने त्यो चाहिँ के हो त समस्या हो भनेर हामीले भन्छौँ। तर पछिल्लो समयमा तपाईँले भने जस्तै देखासिकी होइन, प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा, यी कुराहरू चाहिँ पछिल्लो समयमा बढ्दै गएको छ होइन। अब यसले राम्रोभन्दा पनि नराम्रो नै इम्प्याक्ट चाहिँ परेको हो, त्यही नै भएर नै तपाईँले सोसियल मिडियामा यी विषयमा चर्चाहरू भइरहेका छन् नकारात्मक असर प्रभाव पो पऱ्यो कि तडक पडक पो बढी भयो कि होइन भन्ने चिन्ता चाहिँ स्वाभाविक रूपमा त्यो चिन्ता छ होइन। तर संस्कृतिलाई बचाउने भन्दा पनि देखावटी हाम्रो पछिल्ला परम्पराहरू रीतिरिवाजहरू होइन देखाउनको लागि देखावटी पो बन्दै गएका छन् कि भन्ने कुरा चाहिँ पक्का हो। सामाजिक सञ्जालदेखि सार्वजनिक रूपमा मनाइने उत्सवसम्ममा आखिर किन अश्लीलताको प्रदर्शनमा हौसिँदै छन् त नेपाली नारीहरू? अनगिन्ती प्रश्नहरू उठ्न थालेका छन्। विकृति आएको छ, एकदमै विकृति आएको छ। किन विकृति आएको छ भने संस्कृति के हो भन्ने कुरा बुझेन मान्छेले, मनाउने नारीवर्गले पनि बुझेन। कुन धरातलमा टेकेर यो पर्व मनाउँदैछौँ र यो पर्वको धरातल के हो, के कस्तो कुराबाट यो पर्वको जन्म भएको हो र कसरी मनाउनु पर्ने हो भनेर त्यो कुराको जानकारी नै भएन कि। त्यो कुराको जानकारी, यो पर्वको जानकारी नभइसकेपछि एकदम मनोरञ्जनको पक्ष, देखासेखी पक्ष, आडम्बर पक्ष अनि विकृतिहरूले एकदमै हावी हुँदै गयो, मान्यता पायो। र संस्कृति, यसको भित्र वैज्ञानिकता, यसको यसले यो के गर्नु भनेको भन्ने कुरा चाहिँ छोडिँदै गयो। त्यो कारणले गर्दा विकृति देखिएको छ नि, एकदम धेरै विकृति देखिएको छ। साथसाथै अलिकति चेतना पनि देखिएको छ। चेतनाको स्तर र विकृतिको स्तर कुन बढी छ त भन्दा विकृतिको स्तर नै बढी चाहिँ छ, र पनि चेतना पनि नदेखिएको चाहिँ होइन अहिलेको दिनसम्म आउँदाखेरि। तर विकृति ज्यादा हावी भएको छ कि अहिले, यो किसिमले मनाउने होइन नि त यो पर्व त। खाने कुराहरूमा अनुशासन छ, लाउने कुराहरूमा, बोल्ने कुराहरूमा, नृत्यमा, गायनमा एउटा दायरा छ। यो कस्तो गायन हो त भन्दाखेरि चाहिँ हाम्रा महापात्रहरूको, जुन चाहिँ महानायकहरूको चाहिँ गाथा, राम्रा पक्षहरूको भजन कीर्तन गर्ने, जस्तो सीता भ्रिकुटी नेपालको छोरी हुन् नि, उनीहरू त कसरी देवीको रूपमा विश्व सामुमा परिचित भए त। त्यो क्षमता नारीमा छ, त्यो कुरालाई उजागर गर भन्ने किसिमको भन्न खोजेको हो यो। त्यसमा अलिकति मनोरञ्जनको पक्ष चाहिँ हाम्रो पर्वहरूले जोडी नै दिएको हुन्छ। धर्म पनि हुन्छ त्यहाँ, मनोरञ्जन पनि हुन्छ त्यहाँ, तर दुवैको दायरा हुन्छ कि। अहिले चाहिँ अहिलेको अवस्थामा त्यो दायरालाई भुलेको छ, बुझेको छैन, त्यहाँ गलत भएको छ।
चाड पर्व मनाउनु पर्छ, आफ्नो पर्व मनाउने छुट सबैलाई छ, तर यस्ता पर्वहरूको परम्परा अनि मौलिकता मासेर भड्किलो र खर्चिलो बनाउनु हुन्न। पर्व आफैमा राष्ट्रको सम्पत्ति भएकाले यसलाई संरक्षण गर्न सबै मिलेर लाग्नु पर्छ। सामाजिक सञ्जालमा रम्न रमाउन पाइन्छ, तर परिवार अनि समाजले पचाउन सक्ने गरी, लाज ढाक्ने गरी चाडपर्व खुलेर मनाउनु पर्छ। तर पर्व मनाउने नाममा अरूले घोडा चढे भन्दै धुरी चढ्ने नभई घाँटी हेरेर हाड निर्ने खालको हुनुपर्छ। सामाजिक सञ्जालसँगै चाडपर्वमा झाङ्गिएको अश्लीलता र विकृति रोक्न तपाईँ हामी सबै बेलैमा सचेत बन्नुपर्छ। हाम्रो खबरदारी यत्तिका लागि, आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।